पहिलोपल्ट कहाँलाई तुमीमा मानी एन्टरप्राइजेस डिजे कम्प्लेक्स तपाईँहरूले रोजे जस्तै तपाईँहरूले खोजे जस्तै 20% छुटमा हरेक सामग्रीहरू पाउनुहुनेछ। बिस यो सैनिक आर्मी क्यान्टिन फर अल मल्टिब्रान्ड FMCG स्टोर डिजे कम्प्लेक्स निरञ्जनको शालिक परिसर साथै शनि मन्दिरको ठिक अगाडि डिजे कम्प्लेक्समा तपाईँहरू गएर आफूले चाहे जस्तै घरको सामग्रीहरू साथै विविध सुविधाहरू पाउनुहुनेछ। तपाईँको मनपसन्द तपाईँकै साथमा, तपाईँको बचत तपाईँकै हातमा। बानी एन्टरप्राइजेस डिजे कम्प्लेक्स काङ्ला तोम। नमस्कार दर्शकबिन, अगमलाइन टेलिभिजन हेरेर बस्नु सम्पूर्ण दर्शकमा आज हामी सिक्किमको गेजिङमा छौँ। यहाँ हामी माझ हुनुहुन्छ वरिष्ठ साहित्यकार पद्मश्री पुरस्कारले सम्मानित श्रीमान सम्माननीय केदार गुरुङ सर। सरलाई नमस्कार। यहाँलाई पनि नमस्कार। यति टाढो मणिपुरदेखि यहाँ आउनुभएकोमा धेरै धेरै धन्यवाद। सर, हाम्रो यो मणिपुरमा एउटा अनलाइन टिभी गोर्खाली माझको एउटा टिभी हो र यसमा सम्पूर्ण मणिपुरका 60,000 गोर्खालीमा एक त एउटा लोकप्रियता पाइरहेको टिभी हो र आज हामी तपाईँसँग भाषा साहित्यकै कुरा गर्ने गरेको छौँ। एउटा भूगोलले गर्दाखेरि क्षेत्र र राज्यले गर्दा हामी टाढा छौँ र तपाईँको विभिन्न साहित्य क्षेत्रमा पढेर तपाईँको कार्यहरू हामी हेर्दै आएर तपाईँको छत्रछायामा हामीले त्यो क्षेत्रमा काम गरिरहेका छौँ र साहित्य क्षेत्रको जीवन र अहिलेको जीवन कस्तो चल्दैछ सरको यतापट्टि? हजुर, तपाईँको अहिले तपाईँको तपाईँको जीवन व्यक्तिगत व्यक्तिगत जीवन व्यक्तिगत अब म त अहिले यो साहित्यको अभियानमा लागेको 55-56 वर्ष भयो, अहिले 82 वर्षमा लाग्दैछु अनि त्यति साह्रो रफ्तारमा त छैन र पनि ढुक्कै बस्नु पाएको छैन, सकेको छैन, काम गर्नु छ। अनि अहिले अब किताब भर्खरै एउटा कथा सङ्ग्रह यो हिजोअस्ति 31 भाषामाना दिवसमा विमोचन गरियो, अब फेरि एउटा कविता सङ्ग्रह प्रकाश गर्नुपर्ने छ, तुरुन्तै अर्को पनि एउटा निबन्धसँग सबै तयारी छ, खालि छाप्न मात्रै बाँकी छ। सरले अब धेरै लामो साहित्य क्षेत्रमा सेवा गरेर आउनुभयो है, अब सिक्किमबाट, र अब सरको यात्राहरूमा सरले काम गरे गर्दै आउँदाखेरि अहिले पद्मश्री एवार्डले पनि सम्मानित भइसक्नु भएको छ, साहित्य एकाडेमीदेखि लिएर विभिन्न क्षेत्रमा काम गर्नुभएको छ, कस्तो लाग्छ सर? पहिलाको साहित्य र अहिलेको साहित्यमा तपाईँको दृष्टिमा कस्तो लाग्छ सर? अब साहित्य अहिले चाहिँ यो वैज्ञानिक प्रगतिले गर्दाखेरि वैज्ञानिक तक्निकीले सुविधा भएर अब अहिले त शिथिल भएको छ। पहिला त्यो सबै हस्ताक्षरमा चल्ने, लेख्नुपर्दा हस्ताक्षरमा लेख्नु पर्थ्यो अनि डाकघरमा चल्थ्यो, राम्रो प्रकारले चल्थ्यो अनि पत्रिका चल्थ्यो। अनि यो 1970 सालतिर अब मैले किताब निकाल्दाखेरि पनि त्यति बेला मैले कम्ती भने 1500 निकालेँ, त्यो 1500 प्रति झन्डै 3-4 महिनामा सकियौँ। त्यस्तै प्रकारले धेरै वर्षसम्म त्यही 1500-2000 चल्थ्यो। अनि स्रष्ट पत्रिका पनि अब 1978 सुरु भएको, अनि त्यो पहिला कहिले 1000 प्रति, कहिले 1500 प्रति, कहिले 2000 प्रति, कहिले 3000 प्रति पनि छापियो अनि त्यो यताउता चलाइयो। अहिले सबै मान्छेहरू चाहिँ यो सुविधावादी भएर अनि यो फेसबुक भन्ने यो मोबाइल चलभासको मोबाइलले गर्दाखेरि सबै त्यही समाचार पनि त्यही अलिअलि झलाझुलु आयो अनि कविताहरू रचनाहरू पनि सबै कुरो त्यहीँ झलाझुलुको आयो, त्यही सुविधावादी भएर। अनि पत्रिका पनि नपढ्ने नभ्याउने अनि समाचार पत्रिका पनि नछापिने अनि नपढ्ने भएर अहिले हामीलाई त्यो समाचार पत्रिका पढ्नै दुर्लभ भइसक्यो। अनि अब हस्ताक्षरले लेख्ने छैनौँ, सबै वाट्सएपमा पठाउने कि त इमेलमा पठाउने हुन्छ। अन्त त्यो हस्ताक्षरको पनि अब जमाना जान माट्यो र अहिले धेरै कुरोको सबै सबै प्रकारको सुविधा छ। अब पैसा पनि छ, सबै कुरो सुविधा छ,
तर मान्छे चाहिँ आफै असुविधामा पर्दैछ, सजिलो भएर सुविधावादी भएर आफैले आफैलाई अब यो धेरै कुरोबाट वञ्चित बनाउँदैछ। नेपाली साहित्यलाई त्यसले गर्दाखेरि तपाईँलाई के लाग्छ कि नेपाली साहित्य चाहिँ त्यसले गर्दाखेरि क्षतिमा छ कि उर्वरमा छ? होइन, नेपाली साहित्य अब पहिला विस्तृत विकसित छँदैछ, अब अन्तर्राष्ट्रिय अध्ययनको लागि सबै प्रकारको सङ्घ संस्थाहरू छन्, अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरको सबै प्रकारको सुविधा त छन्, र साहित्यमै लागि पर्नेहरू समर्पित हुनेहरूले धेरै गर्दैछन्, अनि पत्रकारितामा समर्पित हुनेहरूले पनि धेरै गर्दैछन्, तर नगर्नेहरूले पनि केही पनि गर्नु चाहँदैन, किताब पनि किन्नु चाहँदैन, पत्रिका पनि किन्नु चाहँदैन, हामीलाई फुर्सद छैन अनि भयो भने पैसै छैन भनेर तर्किनु चाहन्छ। तर अब हामीले आफ्नो हाम्रो जाति मात्रै होइन सबै जातिको त्यस्तै छ। मैले देखेको आजभन्दा 40-50 वर्ष अगाडि यो सिलगढीमा थुप्रै प्रकारको हिन्दी पत्रिकाहरू निस्किन्थे, किताब दोकानहरू थुप्रै थिए, अनि हिन्दी अनि अब अङ्ग्रेजी पनि थुप्रै थिए, तर अहिले त्यो हिन्दी अङ्ग्रेजी पनि छैनन्, सायद बङ्गाली पनि साह्रै छैनन्, अनि यो बेला बेलामा पुस्तक प्रदर्शनी भयो भने त्यो मुस्किलले भेला गरेर इज्जत बचाउनु लागि धेरै गर्दैछौँ भनेर मुखले मात्रै भन्दैछौँ, तर उनीहरूको चेहराबाट थाहा पाइन्छ अब आशा लाग्दो छैन। त्यसकारण हामीले यो भाषा बचाउने, साहित्य बचाउने, संस्कृति बचाउने सबभन्दा ठुलो माध्यम पत्रिका पुस्तकहरू लेख्ने पढ्ने र किन्ने त्यस्तो व्यवस्था चाहिँ टुङ्गिएपछि हाम्रो अस्तित्व नै टुङ्गिन्छ भनेर ठोकेर भन्न सकिन्छ, तर कसैले त्यो सोच्दैनन्, ए अहिले जमाना त्यो छैन, यो अहिले वैज्ञानिक जमाना हो भनेर त्यो वैज्ञानिक जमानामा आँखाजिम गरेर हिँड्छन्, तर त्यो मान्छेले सोच्दैनन्। त्यसो गर्दाखेरि सोसल मिडियाले चाहिँ हाम्रो नेपाली भाषा र साहित्यलाई चाहिँ निकै नै हामीले क्षति पुऱ्याउँछ भनेर भन्नुहुन्छ तपाईँ? अब सोसल मिडिया सामाजिक सञ्जालले प्रचार प्रसार माध्यमहरूले पनि त्यो उचित प्रकारले समर्पित भएर लाग्यो भने लागि पर्नुपर्छ। अहिले कतिवटा उत्पटन प्रकारको यो समाचारहरू छाप्ने अनि भिडियोग्राफी गरेर नक्सा देखाउने, अद्भुतता देखाउने नहुने कुरो देखाएर यो एकदमै नराम्रो कर मचाउँदैछ अनि दुःख दिँदैछ, समाजलाई दुःख, मानिसलाई दुःख, जातिलाई दुःख, थुप्रै दुःखहरू, अनि यो मेलमिलापमा बाधा दिँदैछ। अब नचाहिँदै कुरो नबोल्नु, तर अलिकति गल्ती बोलेर नचाहिँदै कुरो गरेर प्रचार प्रसार गरेर म निकै परिचित भए भने हुन्छु भनेर त्यो गरेर सबै बिगार्दैछन्, र त्यो बिगार्नेले बिगार्छन् अनि सपनालाई साह्रो पर्छ, किनभने त्यो बिग्रेको त एउटा बाटोमा पहिरो अब सडक खनेर लाँदा लाँदै सत्तै माथिबाट पहिरो आएर बिगारेपछि त्यो बनाउनु साह्रो छ। हो त्यस्तै हो, त्यो कुरा बिग्रेपछि नि त्यो ठुलो पहिरो हो, त्यो मान्छेले सोच्दैनन् अनि बाठे हुनु खोज्छन्, तर त्यो नचाहिँदो बाठे हुनु भन्दै बरु मौन धारण गरेको राम्रो हो। एकदमै राम्रो कुरा सर। अब यो भाषा साहित्यलाई लिएर कुरा गर्नुपर्दा तपाईँ सिक्किम साहित्य एकाडेमीको अध्यक्ष पनि रहनुभएको थियो। हजुर सर, अब धेरै लामो कार्यकालमा भारतीय नेपाली पत्रिकाको कुरा गर्नुपर्दा जेठो पत्रिका हामी उदयलाई मान्छौँ, सही हो सर? हजुर, उदय पत्रिका सबसे लामो छापेको, हजुर सबसे लामो छापेको उदय, त्यहाँदेखि दोस्रो यो स्रष्टालाई हो सर नेपाली पत्रिका लामो छ, धेरै अङ्क त त्यो अङ्कको हिसाबले चाहिँ हाम्रो अहिले भर्खर 84 मात्रै पुग्दैछौँ, तर अब त्यो वर्षको हिसाबले त हामी पनि
अब 78 सालदेखि 40-50 त पुग्न आँट्यौँ त त्यति बेसी त होइन, तर हामीले 20 अङ्क चाहिँ महत्त्वपूर्ण 20 अङ्क निकाल्यौँ, तर धेरै अङ्क निकाल्ने धेरै वर्ष सञ्चालन गर्नेमा उदयले महत्त्वपूर्ण काम गरेको थिए। त्यस्तै प्रकारले यो पारसमणि प्रधानले सम्पादन गरेको भारती त्यसले त्यो पनि 100 कुनै कति अङ्क पुगेको थियो भन्थ्यौँ। त्यहाँदेखि गङ्गा प्रसाद प्रधानले पनि 100 वरिपरि कति धेरै अङ्क निकाले त्यति बेलाको जमाना 1901 सालतिर 2 सालतिर धेरै अङ्क 100 वरिपरि मासिक रूपमा त्यति बेलाको जमाना निकाल्नु भनेको साना कुरो होइन, तर अब त्यो आफ्नै दृष्टिकोणले हेर्नुपर्छ त्यसलाई। त मान्छेले मैले उदयको सम्पादक काँसीबहादुर श्रेष्ठलाई घरमै गएर काँसीमै भेटेको, चौखम्बामा गएर भेटेको, उहाँ साह्रै दुःखी हुनुभएको थियो। अन्त खै लेखेर नि यो पत्रकार गरेर के हुँदो रहेछ, बल्ल बल्ल सम्मान गरेको भने यस्तो केही अब बेसी भनेको बेसी त्यति बेला जब 200-300 जति पर्ने यो सम्मान पत्र दियो, अरू केही छैन, त्यसले हामीलाई खानु लाउनु दिन्छ भन्ने कुरा गर्नुहुन्थ्यो। हुनु त हो अब सम्मान गरे, तर मान्छेले बुझ्दैनन् त्यो महत्त्व बुझ्दैनन्, त्यसलाई अब सम्पादकलाई लेखकलाई के चाहिन्छ भन्ने कुरो मेरो दृष्टिकोणमा चाहिँ अब लेखकलाई सम्पादकलाई चाहिँ सबभन्दा ठुलो सम्मान चाहिँ त्यो प्रकाश गरेको कुरोहरू लेखेको प्रकाश गरेको चाहिँ किनिदिनु पऱ्यो सबैले। जसरी दुःख गरेर अब मगज खियाएर अनि पैसा खर्च गरेर समय खर्च गरेर जीवन खर्च गरेर आफ्नो अरू पेसाहरू छोडेर त्यता लागि परेर आफ्नो भाषा साहित्यको लागि संस्कृतिको लागि मरिमेट्दाखेरि अब अरूले बुझ्नु पऱ्यो, हामी नसके पनि उनले गरेको हामीले सराहना गर्नुपर्छ, सघाउनुपर्छ, के गरौँ के सहयोग गरौँ भन्ने सोच्नु पऱ्यो। तर धेरैले सोच्दैन, कतिले के भने कसैले के भने, जसरी एउटा उदाहरण हामी यो गेजिङको ठुलो सङ्ग्रहालय र अब भानुको शालिग स्थापन गर्ने बेलामा 2011 अनावरण गरियो, उद्घाटन गरियो, 2010 सालमा हामी भानुको गाउँमा रम्गा तनहुँमा गयौँ, त्यहाँका भानुभक्तका पनाती खनातीहरू पनातीदेखि उभो त कोही पनि थिएनन्, नाति त कोही पनि थिएनन्, पनाती खनातीदेखि उतै घरमा थिए। उहाँहरूको गुनासो थियो यहाँनिर हामी एकदमै कुण्ठित छौँ, हामीलाई कसैले सहयोग गर्दैन, कसैले स्याबासी दिँदैन, बरु भन्नेले चाहिँ यो आचार्यको खलकको तमासा हो भनेर कसैले स्मरण नगरेको दुःख पाउनु भयो। अनि मलाई दुःख लाग्यो, मान्छे त्यस्तै हुँदो रहेछन्, अनि तर त्यहाँ जानेहरू पनि हेर्नेले पनि त्यही तल अहिले बनाएको ठाउँमा त्यो भानु को साहित्यको निर्माण समिति बनाएको रहेछ, संरक्षण समिति, त्यो समितिले चाहिँ भानुले लेखेका वरिपरि लेखिएको अरू लेखेको भानु सम्बन्धी लेखिएको प्रकाशित भएको पुस्तक पत्रिकाहरू सङ्ग्रह गर्ने, भानुले यो चलाएको वस्तुहरू त्यो सबै सङ्ग्रह गरेको रहेछ दुई तले भवन। अनि त्यहाँ जानेहरू चाहिँ त्यही तल बसेर त्यहाँ यसो हेरेर फर्काउँदो रहेछ, तर उहाँ जन्मेको ठाउँ चाहिँ त्यहाँदेखि 5-6 किलोमिटर माथि पाखामा त्यहाँ रहेछ। अनि त्यहाँ हामी त्यहाँ पनि गयौँ, अनि त्यो सबै ठाउँ त्यस्तै रहेछ। त्यो त्यो ठाउँ पुगेर पुग्नुभन्दा पहिला यहाँ मूर्ति यहाँको शालिग त निर्माण भइसकेको थियो नि, यो शालिग निर्माण भइसक्नु उद्घाटन हुनुभन्दा 1 वर्ष अघि चाहिँ हामी त्यहाँ गएको। यो विश्वकै
विश्वकै सबसे ठुलो शालिग हो नि त भानुभक्त यही हो। हामीले यसको उचाइ चौडाइ लम्बाइ कति छ अलिकति भनिदिनुहोस्। हजुर, यो चाहिँ 2019 सालमा ए 2011 सालको भानु जयन्तीमा यो उद्घाटन गरेको सिक्किमको तत्कालीन मुख्यमन्त्री पवन चामलिङको बाहुलीबाट। अनि त्यति बेला भानुभक्तका सन्तानहरू 11 जना र परिवारसहित अरू जम्मा 14 जना हामीले निमन्त्रण गरेर यहाँ ल्याएका थियौँ। उहाँलाई नै यहाँ उपस्थित गराएर हामीले त्यो शिलान्यास होइन उद्घाटन गरायौँ। यसको यो भानुको शालिगलाई यहाँ निर्माण गर्नुपर्छ भन्ने त्यसको सम्पूर्ण त तपाईँले नै गर्नुभयो होला। त्यो चाहिँ हाम्रो अब पश्चिम सिक्किम साथीहरूको उत्थान स्थापन भएपछि त्यो स्थापन भएको चाहिँ अब नामकरण चाहिँ 1947 सालमा मेरो पहिलो किताब प्रकाश हुँदाखेरि नै नामकरण भएको। तर त्यसलाई संस्थागत रूपमा स्थापन चाहिँ 1975 सालमा भानु जयन्ती आउनुभन्दा अघि नै स्थापन गरेर सुरु गरेको। त्यहाँदेखि वर्षपछि भानु जयन्ती मनाउँछौँ। अनि त्यति बेला त्यो संविधान बनाउँदाखेरि नै त्यसको उद्देश्य चाहिँ संविधानको उद्देश्य थियो अब त्यहाँ एउटा कार्यालय बनाउने, सङ्ग्रहालय बनाउने, अनि भानुको शालिग बनाउने, अनि पुस्तकालय बनाउने, थुप्रै प्रकारको उद्देश्यहरू थिए। ती उद्देश्यहरूमध्ये अब त्यही भन्दा भन्दै त्यहाँदेखि सरकारले पनि सहयोग गर्नुभएर त्यहाँ 8 करोड 22 लाखको त्यो जमिन कृषि विभागको किनिदिनु भएर अनि बनाइदिनु भयो। र त्यो अहिले सबै पूर्ण त भइसकेको छैन, धेरै त भइसक्यो, त्यहाँ थपथाप गर्नु छ। कुरा गर्दै जाँदा सर, अब भाषा साहित्यको कुरा गर्दाखेरि अब तपाईँहरू एउटा शिरोपर शिरोमणि हुनुहुन्छ यो क्षेत्रबाट। त भाषा अब तपाईँले अघि भनिसक्नुभयो, साहित्य सञ्जालले, सामाजिक सञ्जालले साहित्यलाई एकदमै निमिठाइरहेको छ। अब तपाईँ अगम अनलाइन टेलिभिजनको मार्फत नयाँ नवकवलमकारहरूलाई, साहित्यकारहरूलाई कस्तो खालको साहित्यमा चाहिँ अब डुब्नुपर्छ भन्नुहुन्छ? अब मैले चाहिँ सबैभन्दा ठुलो अभियान चाहिँ त्यो पुस्तक बेच्ने एउटा अभियान नगर्ने भएन, पुस्तक र पत्रिका बेच्ने अनि व्यापार धन्दा पनि त्यो गर्ने। अनि मैले भर्खरै सोच्दाखेरि धेरै कुरो सम्झेँ। अनि त्यो विद्यार्थीहरूलाई पनि कतिवटा अब सरकारले क्षमता विकास भनेर, केन्द्र सरकारले पनि राज्य सरकारले पनि आत्मनिर्भर भनेर केही बजारतिर दोकान थापेर, एक दिनको लागि दोकान थापेर चिया बिस्कुटहरू तयार गरेर, खाजाहरू तयार गरेर बेच्ने र पैसा कमाउने भनेर। तर त्यति मात्रै चाहिँ त्यो सबै छोडेर किताब बेच्ने, पत्रिका बेच्ने एउटा त्यसमा अब स्वनिर्भरको अभियान चाहिँ त्यताबाट चलाउनु लाउनु पर्ने रहेछ, व्यापार चलाउनु पर्यो। त्यसो नगरी चाहिँ हुँदैन रहेछ। अब त्यसो गरेन भने यो चल्दैन, अब यो सबै ठप्प हुनु आँट्यो। अब नेपालतिर त कसरी चल्दैछ त्यहाँ पनि हामी त्यहाँको गतिविधि वहीँ गएर सोद्धा मात्रै थाहा पाइन्छ। तर हाम्रो चाहिँ अवस्था अब कसैले किन्दैनन्, अनि लेखकहरू बिचमा एकाअर्कामा आदान प्रदान गर्ने त्यति मात्रै भइसक्यो। अन्त कसैले नकिन्ने अनि किन्नु नभ्याउने, पढ्नु नभ्याउने, अनि नेपाली लेख्नु पढ्नु नजान्ने भन्ने खालको बना लाउनेहरू भयो। तर हामीले चाहिँ अब यस्तो अभियान चलाउनु पऱ्यो, त्यो बिक्री गरेर सबैले किन्नुपर्ने एउटा अभियान नचलाइ चाहिँ हुँदैन। युवा पिँढीले चाहिँ मैले नाम्ची कलेजका विद्यार्थीहरूलाई पनि यहाँ 2-3 वर्ष अघि उनीहरूले पुस्तक प्रदर्शनी गर्ने नाम्चीमा भनेर, अन्त किताबहरू के पत्रिकाहरू के छ तपाईँले प्रकाश गर्नुभयो भनेर माग्न आएको थियौँ। राम्रो कुरो हो भनेर हामीले पनि दियौँ। अनि 50% मात्रै, 50% छुट काटेर त्यो मात्रै दिने भन्यौँ। अन्त हामीले सक्दो किताबहरू दियौँ, पत्रिका पनि दियौँ, साथीभाइले पनि दियौँ, अरूले थुप्रै दियौँ। अन्त अस्ति
मे अप्रिल अप्रिल 26 तारिक कहिले त्यहाँ कार्यक्रममा मलाई पनि मलाई नै मुख्य अतिथि भनेर बोलाए अनि गएको नाम्चीमा उनीले त्यो पुस्तक प्रदर्शनी त के गर्यो अरू सिलगढीको त्यो एकता पुस्तक पसलहरूको अरूहरूलाई बोलाएको छ उनीहरूले मात्रै छन् अनि हाम्रो त्यहाँ कहीँ पनि देखेन अब के गर्यो हो अब त्यसो गरौँ हुँदैन त्यो त्यो त कमजोरी हो ठुलो कमजोरी देख्यो अनि त्यो गर्नु सकेन भने त्यो हुँदै हुँदैन अनि लजाउने किताब बेच्नु लजाउने अनि त्यो नसक्ने त्यस्तो हुँदैन त्यो सब कमजोर पक्ष नै त्यो हो हामी उभर नलागेको कारण नै त्यही हो अब हामीले कतिजना किताब बेच्नेहरू एजेन्टहरू अब किताब थुप्रो बोकेर आउँछ टाई लगाएको हुन्छ सुट लगाएको हुन्छ तर हातमा दुई हातमा अटाइ नअटाइ एटिजी बोकेको हुन्छ झोला बोकेको हुन्छ के छ भन्दा किताब बेच्नु स्कुलमा कलेजमा युनिभर्सिटीमा आउँछन् अन्त हेर्दा त प्रोफेसरहरू जस्तो तर उनीहरू त्यसरी व्यापार गर्न आउँछन् अन्त किन्नु धेरै नै होइन अलिअलि किन्नु पऱ्यो तर हाम्रोमा चाहिँ केटाकेटीहरू नानीहरूले चाहिँ त्यो लजाउँछ अनि नचाहिँदो कुरो खालि दिनभरि मोबाइल हेरेर फेसबुक हेरेर दिन बिताउँछ त्यो केही गर्नु चाहँदैन त्यो चाहिँ सबभन्दा निष्क्रियता हो त्यो चाहिँ छोड्नु पऱ्यो अनि गर्ने कुरो गर्नु पऱ्यो एउटा उदाहरण हेर्नुहोस् अब मैले 2012 सालमा त्यो पद्मश्री पाउँदाखेरि म राष्ट्रपति भवनमा मै भएको थियो कार्यक्रम अन्त त्यो कार्यक्रममा देखेको मैले अनि त्यहाँ सबै स्तरको मान् व्यक्तिहरूले पद्मश्री पाए पद्मश्री पद्मभूषण पद्मविभूषण त्यहाँदेखि भारत रत्न सबै पाउने गरे तर त्यहाँ चाहिँ भारत रत्न चाहिँ त्यसमा त्यो कार्यक्रममा हुँदैन अनि त्यति बेला चाहिँ खालि पद्मश्री पद्मभूषण पद्मविभूषण मात्रै अन्त त्यस्तो चाहिँ साहित्यले मात्रै होइन कलाले मात्रै होइन संस्कृति मात्रै होइन सबै आवश्यक वस्तुहरू मान्छेलाई चाहिने आवश्यक वस्तुहरू चाहिँ बनाउने बनाएर चाहिँ त्यसलाई फेरि व्यापारीकरण गर्ने व्यापार गर्ने धन्दा चलाउने राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा अब मान्छेलाई चाहिने एकदमै उपयोगी वस्तु त बन निर्माण गरे गऱ्यो त्यो निर्माण गरेपछि त्यसलाई व्यापारमा अब प्रयोग गर्नु पऱ्यो व्यापारमा चलाउनु पऱ्यो अनि त्यसरी व्यापार चलाउने राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा व्यापार चलाउने त्यस्तोले नै पुरस्कार पाएको थियौँ अनि त्यस्तै प्रकारले अरू सामाजिक कार्य गर्ने अनि भाषा साहित्य संस्कृति सबै सामाजिक कुरोहरू सब सबै पक्षमा त्यो गर्नेहरूले चाहिँ अब त्यो पुरस्कार पाएको अनि त्यसरी एकपल्ट अस्ति 30 अगस्तमा हरिताल तिज त्यो कार्यक्रममा चाहिँ दिल्लीमा हाम्रो स्वाभिमान गुठीले अब सम्मान गर्ने भनेर हाम्रो गौरव पुरस्कार दिने भनेर अब बोलाएँ त्यहाँ हेरेँ त्यहाँ के रहेछ भने त्यही पतञ्जलिको दबाईहरू त्यहाँ न्युरोप्याथी नेचुरोप्याथी भनेको प्राकृतिक उपचार गर्ने विधि यो हाम्रो जङ्गल वन जङ्गलमा जति पनि उद्भिदहरू छन् त्यो सबै उपयोगी छन् त्यसलाई चाहिँ कुन कुन चाहिँ के केमा प्रयोगमा ल्याउन सकिन्छ कुन कुन दबाई हुन्छ भनेर त्यो चाहिँ सबै प्रयोगमा ल्याएर त्यो दबाईमा बना दबाई बनाएर त्यसलाई व्यापार गर्ने त्यो व्यापार गर्ने पैसा कमाउने अनि त्यसमा त्यसै कारण त्यहाँनिर थुप्रै विभाग खोलेर सबै आफ्नो ठाउँमा ठिक ठिक पैसा अब चलन गर्ने उता कहाँ कहाँ सप्लाई गर्ने हो अब वितरण अब पठाउने अनि झिकाउने त्यस्तो त्यहाँदेखि पैसा पठाउने राख्ने ब्याङ्कमा राख्ने त्यो सब
सबै प्रकार विभाग छुट्याएर त्यहाँ चलाउँदो रहेछन्। त्यही कुराहरू चाहिँ त्यस्तै कुरा चाहिँ भाषा साहित्यमा आओस् भन्ने कुरा त्यस्तै कुरोले त्यो आउनु पऱ्यो नि सर। अब कुरा गर्दै जाँदाखेरि हामी तपाईँको दृष्टिमा तपाईँको नजरमा साहित्य एकाडेमी दिल्ली छ हजुर, भारतको नेपाली साहित्यलाई बोकेर हिँड्ने, त्यस्तै साहित्य एकाडेमी सिक्किम पनि छ त, तपाईँको विचारमा चाहिँ यी दुई संस्थाहरूले नेपाली साहित्यलाई उठाउनको लागि कस्तो खालको कदम चालोस् जस्तो लाग्छ? अब दिल्लीको त त्यो दिल्ली केन्द्रीय हो, उनीहरूको वार्षिक बजेट त्यो जति छ त्यो बजेट पनि विभिन्न जातिको जति, जस्तै अब अकादमीले मान्यता, साहित्य अकादमीले मान्यता दिएको भाषाहरू 24 अनि संविधान मान्यता पाएको भाषाहरू अहिले 18 कति भएको होला भएको छ, अनि ती सबैलाई अब त्यो बजेट वार्षिक लागत चाहिँ कति छुटे कति करोड छ, अनि त्यसमा चाहिँ कुन कुन जातिको कुन कुन अब जातिको भाषाको लागि कति भनेर छुट्याएको हुन्छ त्यहाँ, अनि त्यो छुट्याएको अनुसार चाहिँ अब त्यो काम गर्नु त लाउँदो रहेछ, हाम्रो मान्छेले गर्नु सक्दैन रहेछ वास्तवमा नि। त्यो तपाईँको नेतृत्वमा साहित्य एकाडेमीले दिएको सुविधा हामीले उठाउन सकेको छौँ हजुर, साहित्य एकाडेमी दिल्लीले दिएको जुन सुविधा छ नि सर, त्यो हाम्रो भारतीय नेपाली साहित्यकारहरूले उठाएको छ कि छैन? त्यो अहिले गर्दै गर्दैछ तपाईँले सबैले नि, त्यहाँको नेपाली विभागको अब सबभन्दा पहिला त त्यो केन्द्रीय विभागको अध्यक्ष सचिवलाई नि पत्र लेख्नु पऱ्यो, त्यहाँदेखि अर्को कुरो त्यो नेपालीको परामर्श समितिको यस्तो कि सर हजुर, मेरो भनाइ चाहिँ त्यो साहित्य एकाडेमी भारत सरकारले नेपाली साहित्यलाई जुन दिएको छ त्यो चाहिँ हाम्रो नेपाली साहित्यकारहरूले चाहिँ त्यसको फाइदा उठाउँदैछ कि छैन? अनि पाउँदैछ, पुरस्कार पाउँदैछ। पहिला अब त्यो वार्षिक रूपमा अब उत्कृष्ट साहित्यमाथि एउटा त भयो, अनि दोस्रो चाहिँ बाल साहित्यको पनि 50,000 त्यहाँ, युवा साहित्यकारले पनि 50,000 त्यहाँदेखि अहिले फेरि त्यो ट्रान्सलेसनको लागि पनि पाउँदैछ, त्यही 50,000 भइरहेको छ कति हो, अनि अरू पनि पुस्तकहरू पत्रिकाहरू त्यो छाप्ने अनुवाद गर्ने आदान प्रदान गर्ने सेमिनारमा जाने आउने त्यस्तोहरू धेरै सुविधा दिँदैछ, तर त्यहाँ अब तपाईँहरूले जो इच्छुकहरूले तपाईँहरूले त्यो परामर्श समितिको संयोजकलाई नि भनेर सबै ठाउँको सबै भारतको विभिन्न राज्यकोले प्रतिनिधित्व गर्नु सक्नु पऱ्यो, सबैले प्रतिनिधि गर्न सक्ने, अनि तिनीहरूलाई सदस्य पनि एउटै राज्यको 5-6 हुन्छ, 10 1 त्यो अब संयोजक भइगयो, त्यहाँदेखि अरू चाहिँ 9 चाहिँ सबै राज्यको मिलाउनु पर्ने हो, कोही एकै ठाउँको 6-7 हुन्छ, अरू एउटा पनि छैन हो, कोही नसक्नु पनि हो, अनि तर त्यहाँ सक्नु त पऱ्यो काम, ट्रान्सलेसन गराउने अनि त्यहाँको प्रतिनिधित्व गराउने, के अभाव छ के गर्नु छ त्यो गर्नु सक्ने, अनि सभामा जानु पर्यो हो, अब त्यो क्षेत्र हेरेर एउटा क्षेत्रमा कति भाषीलाई त्यहाँ भेट्छ भेला गर्न सकिन्छ, जस्तै कलकत्तामा पूर्वाञ्चलको जम्मै भेला गर्न सक्छ भने, अब आसाममा गऱ्यो भने पूर्वाञ्चलको जम्मै 8 राज्यको त्यो जातिको राज्यको त भाव त्यहाँदेखि जाति र भाषीहरूको गराउनु सक्छ हो, त्यो प्रकारले गर्छ, अनि त्यो चाहिँ तपाईँले सम्पर्क गर्नुपर्छ तपाईँले नि अन्त सर। अब हामी अन्ततिर छौँ है, धेरै छोटो समयमा सरसँग धेरै कुराकानी गऱ्यौँ, भाषा साहित्यको कुराकानी गऱ्यौँ, र अब अन्तमा के भन्न चाहन्छु भने सरको हाम्रो नयाँ दर्शकहरू साँच्चै नयाँ लेखकहरूलाई कतिलाई जसले केदार गुरुङलाई नाम सुनेर चिन्न सकेको छैन भेट्न सकेको छैन उहाँहरूको निम्ति चाहिँ तपाईँको टोटल कृति र मेन तपाईँले अब पद्मश्री जस्तो अवार्डदेखि लिएर 2-3 पुरस्कारको नाम अलिक राखिदिनुहोस् न सर। कृतिको नाम, कृतिहरूको नाम तपाईँको टोटली कृति, अब कृतिको नाम चाहिँ कतिवटा जम्मा सर, जम्मा कतिवटा किताब त अहिले छापिएको 24 कति त भयो हजुर, अनि दुई तिनवटा मेन पुरस्कारको नाम राखिदिनु। मुख्य चाहिँ एउटा कविता सङ्ग्रह पद गरेर लागेका जागटीहरू, कविता सङ्ग्रह,
अनि अर्को सबभन्दा सङ्ग्रह भने त्यो सबभन्दा सङ्ग्रह चाहिँ कथा र नाटक बाहेक अरू सबै प्रकारको गद्य लेखहरूको सङ्ग्रह सबभन्दा सङ्ग्रह भनेर मैले नामकरण आफै गरेको विधाको त्यो चाहिँ अब तिनवटा भइसक्यो. पहिलो चाहिँ समुद्रको पानी र बगरका बालुवाहरू हजुर यो पहिलो. दोस्रो चाहिँ आश्रोत स्रोतहरूका प्रतिस्रोतहरू हजुर. अनि तेस्रो चाहिँ त्यो अघि मैले महेश प्रसादको कुरा गरेँ उहाँलाई जिम्मा दिएको नेपालमा साझाले प्रकाश गर्दैछन् भनेर त्यो त्यसको नाम चाहिँ नाम पनि बिर्स्यो त्यो छोडिदिउँ त्यो छ. अनि त्यहाँदेखि अर्को कथा सङ्ग्रह पहिलो चाहिँ सिमानमा चढेर सुनाएका अग्ला हौचा कथाहरू पहिलो. दोस्रो कथ्य अकथ्य कथनहरूको भूमिकरण. तेस्रो त्यसको नाम पनि बिर्सेँ मैले. त्यो अब चौथो कथा सङ्ग्रह भर्खर विमोचन भएको त्यो चाहिँ कहिले बनिन सक्ने सडक र पुलहरू. अनि निबन्ध सङ्ग्रह चाहिँ आफ्नै पक्षहरू त्यति. दर्शकबिन तपाईँहरूले आज हामी केदार गुरुङ वरिष्ठ साहित्यकार पद्मश्री पुरस्कृत व्यक्तिसँग हामीले कुराकानी गरेका छौँ र उहाँकै वासस्थानमा आएर घेजिङमा आएर हामीले भाषा साहित्य र पत्र पत्रिकाका कुराकानी गरेका छौँ. उहाँलाई अगम अनलाइन टेलिभिजनमा ल्याउनुको तात्पर्य हजुरहरूले बुझिसक्नु भएको छ र अन्तमा सरी रेकर्ड गरेर रोलिङ अन्तमा सर अगम अनलाइन टेलिभिजन मणिपुरको एउटा गोर्खाली टेलिभिजन हो हजुर. यसको मार्फत तपाईँको विचारहरू अलिकति राखिदिनुहोस् न कम्तीमा टेलिभिजनको बारे. हजुर टेलिभिजनको बारेमा चाहिँ अब यो भाषाको कुरा गोर्खा मात्रै होइन गोर्खा नेपाली यसलाई चाहिँ हिङ बनाउनु हुँदैन. गोर्खा नि नेपाली हो नेपाली गोर्खाली हो त्यसलाई चाहिँ हिङ बनाउनु हुँदैन. त्यो हिङ बनाउँदाखेरि हाम्रो थुप्रै कुरोकोबाट वञ्चित भएको छ असफल भएको छ. त्यो किनभने उत्पत्तिको स्थान र नामकरण कसरी भयो त्यो सबै विस्तार गर्नु यहाँ आवश्यक छैन. तर त्यो पर्यायवाची शब्द मात्रै हो तर यो गर्नु तपाईँको लागि ठुलो अब योगदान हुन्छ. हामीले यो प्रचार प्रसारको लागि ठुलो माध्यम हो एकदमै गतिमान माध्यम हो. पत्र पत्रिका भन्दा पनि यो चाहिँ अन्तर्राष्ट्रिय अहिलेको भरै अब संसारभरि छापछापै हुने माध्यम हो. यो चाहिँ चलाउनु सक्ने तपाईँहरू चाहिँ महान अब महान वैज्ञानिक जस्तै हो. अब यो तपाईँहरूलाई एकदमै मेरो आन्तरिक हृदयबाट तपाईँलाई यो पुरा पूर्ण रूपमा अनि अन्तर्राष्ट्रिय स्तरमा तपाईँको सफलता पुगोस् मान्यता होस् अनि धेरै कुरो प्राप्त होस् सुविधा प्राप्त होस् सबै कुरो होस् भन्ने म हार्दिक शुभकामना टक्राउँछु अनि धन्यवाद पनि टक्राउँछु. हस् सरलाई धेरै धेरै धन्यवाद छ. सरको कुराहरू कुराकानीहरू हामी आधी घन्टामा सरको सम्पूर्ण जीवनी उहाँले गरेको कार्यक्रमहरू हामी समेट्न सक्दैनौँ दर्शकबिन किनकि उहाँले गर्नुभएका धेरै कार्यहरू कृतिहरू यो समाजले पाइरहेको छ. यो समाजले उहाँलाई कदर गर्नुपर्ने हुन्छ. उहाँका हरेक कार्यहरू हामीले सिरोपर गर्नुपर्ने हुन्छ र आज हामी उहाँकै वासस्थानमा आएर उहाँसँग कुराकानी गऱ्यौँ र उहाँका कार्यक्षेत्रका कुराहरू विचारहरू र साहित्यप्रतिका देन त्यागहरू कुराकानी गऱ्यौँ र सरलाई धेरै धेरै धन्यवाद. तपाईँहरूलाई झन् धेरै धेरै धन्यवाद. यहाँ घरमै आइदिनु भएर यसरी सबै कुरो सोधखोज गरिदिनु भयो अनि मेरो मनको कुरो पनि बताउनु अवसर दिनुभयो यसको लागि एकदमै आन्तरिक हृदयबाट धन्यवाद. मुरी मुरी धन्यवाद. हजुर सर अनि शुभकामना. धन्यवाद सर. दर्शकबिन अब हामी हजुरहरूलाई यहाँ सरको एउटा कार्यालयमा छौँ उहाँका पुरस्कारहरूदेखि लिएर उहाँका गरेका कार्यहरू हामी तपाईँहरूलाई राख्नेछौँ.
त्यही तपाईँ आफ्नो बिजनेसलाई ग्रोथ गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला अगम अनलाइन टेलिभिजनलाई। सम्पर्क टुङ्गु नम्बर 7005708063 तपाईँ आफ्नो व्यवसायलाई पनि उन्नतितिर लानुहोस् र अगम अनलाइन टेलिभिजनलाई पनि सहयोग पुऱ्याउनुहोस्।